Hey, what's up guys, welcome back to yet another video of our channel. साथीहरु तपाईलाई स्वागत छ हाम्रो च्यानलको अर्को फ्रेश र ब्रान्ड न्यू भिडियोमा। सो साथीहरु आजको भिडियोमा हामी कुरा गर्ने छौं Redmi को न्यू स्मार्टफोनको बारेमा, जुन फोन अहिलेको वान अफ द बेस्ट बजेट स्मार्टफोन भन्न सक्नुहुन्छ। साथीहरु यो फोन चाहिँ Redmi 8 को सक्सेसर रहेको छ र यसको नाम Redmi 9 रहेको छ। साथीहरु नेपालमा चाहिँ यो Redmi 9 भनेर मात्रै लन्च भएको छ र ग्लोबल भेरिएन्टको कुरा गर्नुहुन्छ भने यो चाहिँ Redmi 9 प्राइम भनेर लन्च भएको छ। डिफरेन्स केही पनि छैन, मात्र नेममा डिफरेन्स हो र स्पेसिफिकेसन्स र फिचर्सहरु दुईटैमा सेम नै रहेको छ। र साथीहरु आजको भिडियोमा म तपाईहरुलाई Redmi 9 को रिभ्यू गरेर बताउने छु, यसको स्पेसिफिकेसन, यसको फिचर्स र नेपालमा यसको प्राइस कति रहेको छ, सबै जानकारी तपाईलाई म यो भिडियोमा दिनेछु। त्यसैले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्दिनु होला र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। र अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। सो सबभन्दा पहिले फोनको डिस्प्ले र डिजाइनको कुरा गर्नुपर्दा यो फोनमा तपाईले 6.53 इन्चको FHD+ स्क्रिन पाउनुहुन्छ। यसलाई प्रोटेक्ट गर्नको लागि यसमा गरिला ग्लास 3 पनि दिएको छ। र यो फोनमा तपाईले Redmi K30 Pro जस्तै डिजाइन पाउनुहुन्छ। त्यो फोनमा जस्तो तपाईले क्यामेरा मोड्युल पाउनुहुन्छ, यसमा पनि त्यस्तै क्यामेरा मोड्युल दिएको छ र हेर्दाखेरि पछाडिबाट दुईटै फोन सिमिलर नै देखिन्छ। सो यसले पनि तपाईको फोनलाई एउटा क्लासी लुक दिनेछ। त्यसैगरी फोनको परफर्मेन्सको कुरा गर्नुपर्दा यो फोनमा तपाईले वान अफ द बेस्ट गेमिङ चिपसेट पाउनुहुन्छ, जुन कि MediaTek को रहेको छ र यसको नाम Helio H80 रहेको छ। र यो गेमिङ प्रोसेसर भएको कारणले यसमा तपाईले एकदमै राम्रो गेमिङ परफर्मेन्स पाउनुहुन्छ। यसबाट तपाईले कल अफ ड्युटी र PUBG जस्ता गेमहरु लो टु हाई सेटिङमा एकदमै मजाले खेल्न सक्नुहुन्छ। र साथीहरु यो प्रोसेसरलाई Redmi Note 9 मा आउने Helio G85 प्रोसेसरसँग कम्पेयर गर्ने हो भने दुईटै प्रोसेसरको परफर्मेन्स अलमोस्ट सिमिलर नै रहेको छ। दुईटैमा तपाईले उस्तै किसिमको परफर्मेन्स र गेमिङ पाउनुहुन्छ। सो साथीहरु तपाईले भन्नु सक्नुहुन्छ यो बजेट सेगमेन्टको वान अफ द बेस्ट गेमिङ चिपसेट रहेको छ। त्यसैगरी यो फोनको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यो फोनमा तपाईले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ। हाम्रो फर्स्ट क्यामेरा 13 मेगापिक्सलको प्राइमरी सेन्सर रहेको छ भने यसको एपर्चर f2.2 को रहेको छ। त्यसैगरी यसलाई सपोर्ट गरेको छ 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्सले, जसको फिल्ड अफ भ्यू 118 डिग्रीको रहेको छ। त्यसैगरी हाम्रो थर्ड क्यामेरा 5 मेगापिक्सलको रहेको छ भने यो तपाईले म्याक्रो शट्सहरुको लागि युज गर्न सक्नुहुन्छ। र हाम्रो लास्ट क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ र यसबाट तपाईले पोर्ट्रेट शट्सहरु लिन सक्नुहुन्छ। र साथै यसको सेल्फी क्यामेराको कुरा गर्ने हो भने यसमा तपाईले 8 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ, जसको एपर्चर f2.0 को छ। र यसको इमेज क्वालिटी र क्यामेरा क्वालिटीको कुरा गर्नुपर्दा यसबाट तपाईले एकदमै राम्रो फोटोजहरु क्लिक गर्न सक्नुहुन्छ। यसबाट आएको फोटोजहरुमा कलर कन्ट्रास्ट एकदमै मेन्टेन हुन्छ भने सेल्फीजहरु पनि तपाईले एकदम ब्राइट स्मुथ क्लिक गर्न सक्नुहुन्छ। त्यसैगरी अब Redmi 9 को ब्याट्री डिपार्टमेन्टको कुरा गर्नुपर्दा यो फोनमा तपाईले 5020 mAh को फुल क्यापेसिटी ब्याट्री पाउनुहुन्छ। र यसलाई चार्ज गर्नको लागि यो फोनको बक्समा 10 वाटको चार्जर पनि दिएको छ। तर साथीहरु यो फोनले 18 वाट सम्मको चार्जर सपोर्ट गर्छ। यदि तपाईले 18 वाटको चार्जर युज गर्न मन लाग्छ भने तपाईले 18 वाटको चार्जर किनेर यो फोनलाई चार्ज पनि गर्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम तपाईलाई आउने छैन। त्यसैगरी सेक्युरिटीको लागि यो फोनमा रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर पनि दिएको छ र फेस लकको पनि फिचर तपाईले यो फोनमा पाउनुहुन्छ। अब लास्टमा कुरा यो फोनको प्राइसको। साथीहरु नेपालमा चाहिँ यसको दुईवटा भेरिएन्ट लन्च भएको छ। फर्स्ट भेरिएन्ट हाम्रो 3GB RAM र 32GB स्टोरेज छ भने यसको प्राइस नेपालमा 17,000 रहेको छ। त्यसैगरी यसको अर्को भेरिएन्ट 4GB RAM र 64GB स्टोरेजको प्राइस नेपालमा 18,000 सेट गरिएको छ। र साथीहरु मेरो सजेसन लिनुहुन्छ भने म तपाईहरुलाई 4GB RAM र 64GB स्टोरेज भेरिएन्ट दिनु भन्छु, किनभने तपाईले 1000 थपेर RAM पनि बढी पाइरहनु भएछ भने स्टोरेज त डबल नै पाइरहनु भएको छ। सो तपाईले 4 र 64GB भेरिएन्ट लिनुभयो भने यो तपाईहरुको लागि बेस्ट हुनेछ। सो साथीहरु यही थियो Redmi 9 वा Redmi 9 प्राइम को रिभ्यू भिडियो। तपाईले यो भिडियो कस्तो लाग्यो, तपाईले यो भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बस इन द नेक्स्ट भिडियो। टेक केयर। जय नेपाल।